दुइटा क्यारेक्टर देखाउनु पर्ने, एउटा एक्सन मात्रै होइन कि लगभग चारवटा एक्सन बराबरको एक्सन हामीले खिचेको छौँ कि त्यो डबल रोल पार्टको लागि चाहिँ एउटै चिज चारचोटि गरेको छौँ। पलजीले यतापट्टि अपोजिट कान्छाको क्यारेक्टर गर्नुभयो, फेरि त्यही ड्रेस चेन्ज गरेर मेकअप चेन्ज गरेर फेरि राघवको क्यारेक्टर पनि गर्नुभएको छ होइन, फेरि भिएफएक्सको लागि छुट्टै गर्नुभएको छ। लगभग मैले पलजीले अब प्रड्युसरको साइडबाट, प्रड्युसरले अब डिरेक्टरको साइडबाट, डिरेक्टरले सबैले नै दुःख गर्नुभएको छ। अलिकति च्यालेन्ज नै थियो त्यो एक्सनको लागि त धेरै नै, अनि मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो काम गरिदिनु भएको छ पलजीले सिनेमामा। व्यक्तिगत रूपमा चाहिँ पलजीसँग तपाईँले पहिलोपटक काम गर्नुभएको थियो कि के थियो? पहिलोचोटि नै हो, फर्स्ट टाइम नै गरेको त। मलाई एकदमै राम्रो लाग्यो, राम्रो हुनुहुन्छ, बिन्दास हुनुहुन्छ, उहाँ त्यस्तो हाइफाई पनि हुनुहुन्न, जहाँ बसेर नै खाइदिनुहुन्छ, जे नै गरिदिनुहुन्छ, ताल पऱ्यो भने त्यो एक्सनको प्रोपर्टीहरू सामानहरू आफै बोकेर पनि सारिदिनुहुन्थ्यो होइन। अनि जति पनि मैले कलाकारहरूमा काम गरेँ, उहाँहरू कलाकारभन्दा चाहिँ मैले काम गरेको कलाकारहरूभन्दा चाहिँ अलिकति फरक नै भेटेँ पल्जीमा। मैले चक्लेटी हिरोका रूपमा चाहिँ अलिकति बढी स्वीकारेको, एक्सनमा चाहिँ अलिकति उहाँलाई चाहिँ अस्वीकार भएको भन्ने पनि यो चिज, यो कुराहरू चाहिँ अब सिनेमा हेरेर भन्दा नि बढी चाहिँ नहेरेको मान्छेहरूले चाहिँ, नहेर्नु भएको मान्छेहरूले चाहिँ उठाउनु भएको क्वेसन जस्तो लाग्छ यो चिज चाहिँ होइन। सिनेमा हेरेको छ लगभग, म पनि सँगै नै गएर हेरेको छु धेरै चाहिँ, लगभग तपाईँको 90% 95% मान्छेहरूले चाहिँ, पब्लिकहरूले चाहिँ होइन राम्रो छ, राम्रो गर्नुभएको छ, पल्जीलाई एक्सन सुट गरेको छ, राम्रो छ है, एक्सन राम्रो गर्नुभएको छ नै भन्नुभएको। 15 दिनको अवधिमा चाहिँ धेरै मलाई जिस्केर भन्नुभयो होला जस्तो लाग्यो क्या, बुढी हल्का बुढी लगाइरहेको थियो, अनि श्री म चाहिँ यसपालि जान देखाउँछु, सिक्स प्याक देखाउँछु नि दाइ, बुढी देखिरहेको छ कहाँ देखाउनुहुन्छ, हुँदैन दाइ, बरु स्यान्डो मात्रै लाएर एक्सन गर्नु भनेर चाहिँ मैले भनेको थिएँ दाइलाई। होइन हेर न, 15 दिन टाइम छ नि भनेर भन्नुभएको थियो। मैले 15 दिनपछि जब मैले फर्स्ट सेड्युल नै हाम्रो साङ्लोको चाहिँ क्लाइमेक्स गरेको हो कि, क्लाइमेक्स गऱ्यौँ कि हामीले चाहिँ, क्लाइमेक्स गर्दाखेरि चाहिँ अनि ठ्याक्कै त्यो 15 दिनपछि चाहिँ दाइले साँच्चीकै नै 15 दिनमा आफ्नो बडीमा चाहिँ एप्सहरू निकाल्नु भएको रहेछ क्या, अनि त्यो देखेर चाहिँ दाइ देखेर चाहिँ म एकदमै छक्क परेको दाइमा चाहिँ त्यो जस। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा, र तपाईँले फ्रेममा देखिराख्नु भएको यति बेलाको जल्दो बल्दो द्वन्द्व निर्देशक श्री श्रेष्ठ हुनुहुन्छ। व्यक्तित्व पनि एकदम निकै हिरो जस्तो स्टाइलिस व्यक्तित्व, कपाल हेर्दा पनि तपाईँले त्यो देखिराख्नु भएको छ, र उहाँको काम त पर्दामा आम दर्शकले हेरि नै राख्नु भएको छ। सर्वप्रथम स्वागत गरे श्री सर, धन्यवाद। पछिल्लो तपाईँको काम के भइराखेको छ, थोरै त्यहीँबाट सुरु गरौँ। अहिले चाहिँ अहिले हालचाल चाहिँ म अहिले तपाईँको एउटा भोजपुरी सिनेमा र आउटलकको आउटलक भन्ने आउटलक दफा 219 को एक्सन सकेर चाहिँ बसिरहेको बसिरहनु भएको छ। बिहान बिहानै पोस्टर पनि सेयर गर्नुभएको थियो। हजुर हजुर, भोजपुरी फिल्मको हजुर हजुर। कस्तो काम भयो त्यसलाई? राम्रो भएको छ, एकदमै राम्रो राम्रो भएको छ। पछिल्लो समय तपाईँले काम गरेको र रिलिज भएको नेपाली फिल्म रामायण निकै चर्चा परिचर्चाबीच थोरै व्यावसायिक रूपमा चाहिँ अलिकति असफल भयो भन्छन् मान्छेले चाहिँ, त्यो खैर त्यो चाहिँ पार्टो चाहिँ तपाईँहरूलाई थाहा होला अथवा निर्मातालाई थाहा होला होइन, वितरकलाई थाहा होला, त्यो एक्सन जुन चर्चा थियो बजारमा होइन, तपाईँले चाहिँ फिल्मको व्यापार चाहिँ कस्तो हुन्छ भन्ने सोचिराख्नु भएको थियो, र अहिले चाहिँ के पाउनु भएको छ, तपाईँले अपेक्षा गरेअनुसारको रिजल्ट आएको छ कि? यसो हो, अपेक्षा गरे जस्तो रिजल्ट त नआएको नै हो होइन। सिनेमा त राम्रो बनेको, हेरे जति पनि पब्लिकहरूले हेरिदिनु भएको छ उहाँहरूले चाहिँ राम्रो नै भनिदिनु भएको छ होइन। अब जति हामीले आश राखेको थियौँ, जति अपेक्षा राखेको थियौँ, त्यो लेभलको चाहिँ अब न भनेको, त्यो चाहिँ कहाँ त्रुटि भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ, एकजना मेकर भएर सोच्दा अथवा एकजना आम दर्शक भएर सोच्दाखेरि चाहिँ? अब त्यो विषयवस्तुमा चाहिँ कस्तो छ भने हजुरको, अब मैले गर्ने भनेको एक्सन पार्ट हो, एक्सन पार्ट राम्रै भएको छ होइन, डिरेक्सन पार्ट पनि राम्रै भएको छ, ओभरअल सिनेमा हेर्दाखेरि चाहिँ अब सिनेमा राम्रो नै बनेको छ क्या, हेर्ने जति मेरो साथीभाइ सर्कलले पनि राम्रो नै भनिदिनु भएको छ होइन। अब त्यो के कारणले के चिजले गर्दाखेरि अब भने बिचमा त्यो अलिकति न्युजहरू आयो नि पलजीको विषयमा, पूजाजीलाई समेत जोडिएर होइन, हजुर हजुर, त्यो कन्ट्रोभर्सी टाइपको अथवा एउटा त्यो प्रायोजित समाचार भन्ने खालको पनि थियो, खैर के हो त्यो त हामीलाई पनि थाहा छैन, त्यसको बिस्तारै त्यो त पर्दाफास हुँदै जाला। हजुर हजुर, त्यसले पनि अलिकति असर गरेको हो तपाईँलाई लाग्छ त्यस्तो? हो, त्यसले पनि धेरै धेरै कुरामा असर गरेको चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही चिजले गर्दाखेरि पनि जस्तो हामी तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा पल शाहजी जापानबाट नेपालको लागि फर्किसक्नु भएको छ, अलिकति लामै समय बस्नुभयो र उहाँले जापानमा थुप्रै सो 10-12 लाग्छ मलाई सहरमा पुगेर उहाँले सो गरेर फर्किनुभयो र त्यहाँ उत्साहपूर्ण दर्शकको सहभागिता देखिएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो त अब खुसी नै लागिरहेछ होइन, अब सिनेमा त यहाँ पनि तपाईँको जापानमा मात्रै होइन नेपालमा पनि हेरेको जति पनि पब्लिकले हेर्नु भएको छ, हेर्ने जति पब्लिकले त राम्रो नै भन्नुभएको छ होइन। अब मलाई चाहिँ अब त्यो त्यही हजुरले अघि भर्खरै भन्नुभयो नि अब पलजी पूजाजीको के मार्केटमा आएको भएर चाहिँ त्यो चिजहरूले नि अलिकति बढी नै उयो गरे हो जस्तो नै लाग्छ है, नत्र त तपाईँको नेपालमा पनि हेर्ने जतिले चाहिँ सिनेमा चाहिँ राम्रो नै भनिदिनु भएको छ है, ओभरअल सिनेमा चाहिँ राम्रो थियो भने हजुर, विशेष एक्सन पक्ष अलिकति सशक्त थियो भन्ने कुरा त त्यो त आइ नै रहेछ, तपाईँले पनि त्यसलाई सुनिराख्नु भएको होला तपाईँको शुभचिन्तक नजिकका साथीभाइबाट, त्यो चाहिँ तपाईँलाई पनि प्रतिक्रिया आइराखेको होला नि होइन। कतिको मेहनत गर्नुभएको थियो सर रामायणको एक्सन सिक्वेन्स तपाईँले क्रिएट गर्दा? मेहनत त गरेको थियौँ हामीले, मेहनत वर्कसपमा पनि मेहनत गऱ्यौँ, धेरै चिजमा मेहनत, सेटमै पनि मेहनत गऱ्यौँ, लोकेसन हन्टिङदेखि लिएर, त्यो पहिलो सिनेमा थियो होला मेरो चाहिँ होइन, जहाँ कि लोकेसन मात्रै 3-4 हामी रेकी गर्नु गएको थियौँ कि, सुदर्शन दाइ म डिओपी सबैजना टिमले कि हजुर, प्रायः जस्तो सिनेमा चाहिँ एकचोटि गएर लोकेसन हन्टिङ गरेर फर्केपछि चाहिँ अर्कोचोटि चाहिँ एकैचोटि सुटिङमा नै जान्छौँ हामी होइन। रामायणमा चाहिँ 3-4 लोकेसनको लागि मात्रै हामी 3-4 सेटमा पुगेको थियो भनेको किन हजुर, त्यो अझ त्योभन्दा बेटर लोकेसनहरू अझ के पाइन्छ कि त्यो सिनको लागि त्यो सिक्वेन्सको लागि भनेर चाहिँ गएको थियौँ हामी हजुर। जस्तो फिल्ममा चाहिँ अलिकति धेरै काटमार भयो भन्ने पनि अलिकति गुनासो थियो होइन, सेन्सरले पनि एडल्ट सर्टिफिकेट दिएको थियो सुरुमा, पछि चाहिँ फेरि केही सिनहरू संवादहरूलाई चाहिँ ब्लर गरेर बिप लगाएर फेरि पछि युनिभर्सल सर्टिफिकेट दियो ग्यारे होइन, सबैले हेर्न मिल्ने बनाइयो हजुर हजुर, त्यसले पनि अलिकति व्यावसायिक रूपमा चाहिँ असर पारेको हो त्यस्तो त लाग्दैन, तर अब कता न कता अब टिजको टाइम थियो होइन, टिजको टाइमले गर्दाखेरि चाहिँ अब जसरी हामीले टिजर छोड्यौँ, टिजर चाहिँ अब त्यतिको काटमाडौँ त प्रायः जस्तो मेरो एक्सन सिनेमाहरूमा त भइरहने हुन्छ, तर ट्रेलरमा चाहिँ त्यसरी फोकस चाहिँ अलिक कम गरेको हुन्थ्यो हामीले ट्रेलरमा चाहिँ अब कस्तो भइदियो नि हजुर, अब तिजको टाइम भइदियो, अब तिजको टाइम भनेको त प्रायः जस्तो दिदीहरू दिदीबहिनीहरू सिनेमा हेर्न जाने हो होइन, त्यो टाइममा चाहिँ अब अलिक हिंसाक भयो भन्ने त्यो भएर पनि हुनसक्छ हजुर। यसमा पलजीले चाहिँ एकदमै मेहनत गरेको देखेको थियो, दुईवटा क्यारेक्टर निभाउन आफैमा पनि चुनौतीपूर्ण छ, तपाईँले खिच्दा पनि त्यो मेहनत पक्कै पनि लाग्छ, अलिक बढी नै इफोर्ट लाग्छ नि त होइन, दुईवटा क्यारेक्टरलाई अझ त्यसमाथि दुईजनासँगै फाइट सिक्वेन्स पनि तपाईँले खिच्नु भएको थियो। होइन त्यो त अब मैले नि डबलवाला एक्सन त मैले पहिलोचोटि भन्नाले पहिला लक्ष्मी पूजा भन्ने सिनेमामा गरेको, तर त्यतिखेर चाहिँ कस्तो भने हामीले चिट गरेर गरेको थियौँ धेरै कुराहरू, धेरै कुरा चिटिङ गरेर गरेको थियौँ भने धेरै चिज चाहिँ अब भिएफएक्स पनि गरेको थियौँ, तर यसमा चाहिँ तपाईँको टोटल्ली नै भिएफएक्स नै थियो कि, तपाईँको दुइटा क्यारेक्टर देखाउनु पर्ने, एउटा एक्सन मात्रै होइन कि लगभग 4 एक्सन बराबरको एक्सन हामीले खिचेको छौँ कि, त्यो डबल रोल पार्टको लागि चाहिँ एउटै चिज 4 गरेको छौँ, पलजीले यतापट्टि अपोजिट कान्छाको क्यारेक्टर गर्नुभयो, फेरि त्यही ड्रेस चेन्ज गरेर मेकअप चेन्ज गरेर फेरि राघवको क्यारेक्टर पनि गर्नुभएको छ होइन, फेरि भिएफएक्सको लागि छुट्टै गर्नुभएको छ, लगभग मैले पलजीले अब प्रड्युसरको साइडबाट, प्रड्युसरले अब डिरेक्टरको साइडबाट, डिरेक्टरले सबैले नै दुःख गर्नुभएको छ, अलिकति च्यालेन्ज नै थियो त्यो एक्सनको लागि त धेरै नै। कतिको कम्फर्ट हुनुहुन्छ एज एन एक्सन हिरो बन्नलाई पलजी, तपाईँले चाहिँ के पाउनुभयो? उहाँलाई त अलिकति आम दर्शकले चाहिँ चक्लेटी हिरो लभर बोय भएर देखिराखेको मान्छे होइन हजुर, तर यसपटक चाहिँ तपाईँले चाहिँ फुल्ली एक्सन अवतारमा उतार्नुभयो नै, यस्तो थियो कस्तो थियो भने हामीले अब हरेक इन्टरभ्यूमा मैले भनि पनि रहेको छु होइन, किनभने 15-20 हामीले वर्कसप गरिसकेको थियौँ पलजीलाई लिएर वर्कसप गर्दाखेरि चाहिँ वर्कसपमा नै थाहा भइसकेको थियो कि होइन पलजीले राम्रो एक्सन गर्नुहुन्छ भनेर, त्यतिखेर नै थाहा भइसकेको थियो कि हजुर। अनि अहिलेको टाइममा त अब अहिले चाहिँ अब समीर भट्ट आइराख्नु भएको छ होइन, धेरै एक्सनहरू सिकेर एक्सनहरू धेरै मिहिनेत गरेर आउनु भएको छ होइन, पर्सनली केही वर्ष यता त अब त्यस्तो एक्सनको लागि चाहिँ भयङ्कर दुःख गरेर दुःख चाहिँ गरेर आउने हिरोहरू छँदा नै छैन क्या, त्यो टाइममा त अब प्रायः जस्तो मैले चाहिँ अब भनौँ न एक्सन गरेर आउने हिरो भन्दा नि
नगरेर आउने हिरोहरू नै धेरैसँग मैले काम गरेको छु, त्यो भएर नि मलाई खासै गाह्रो लागेन होइन. अनि मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो काम गरिदिनु भएको छ पलजीले सिनेमामा. व्यक्तिगत रूपमा चाहिँ पलजीसँग तपाईँले पहिलोपटक काम गर्नुभएको थियो कि के थियो? पहिलोचोटि नै हो, फर्स्ट टाइम नै गरेको. त मलाई एकदमै राम्रो लाग्यो, राम्रो हुनुहुन्छ, बिन्दास हुनुहुन्छ, उहाँ त्यस्तो हाइफाई पनि हुनुहुन्न, जहाँ बसेर नै खाइदिनुहुन्छ, जे नै गरिदिनुहुन्छ, ताल पऱ्यो भने त्यो एक्सनको प्रोपर्टीहरू सामानहरू आफै बोकेर पनि सारिदिनुहुन्थ्यो होइन. अनि जति पनि मैले कलाकारहरूमा काम गरेँ, उहाँहरू कलाकारभन्दा चाहिँ मैले काम गरेको कलाकारहरूभन्दा चाहिँ अलिकति फरक नै भेटेँ पल्जीमा. मैले त्यस्तो थिएन, एकदमै सहज अनि नेचरले पनि एकदमै राम्रो हुनुहुन्छ. फेरि नेक्स्ट मुभीमा पनि काम गर्ने त्यो इच्छा छ तपाईँ छ? अझ पल्जीसँग त अझ बेटर गर्छु, गराउँछु उहाँलाई भन्ने छ, त्यो त छ. उहाँलाई चाहिँ दर्शकले कहीँ कहीँ कतै चाहिँ चक्लेटी हिरोका रूपमा चाहिँ अलिकति बढी स्वीकारेको, एक्सनमा चाहिँ अलिकति उहाँलाई चाहिँ अस्वीकार भएको भन्ने पनि सुनिएको छ क्या. तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ अब त्यो कस्तो लाग्छ भने अब सबैको आफ्नो आफ्नै पोइन्ट अफ भ्यू हो होइन, आफ्नो आफ्नै हेर्ने नजरिया हो, आफ्नो आफ्नै सोच्ने सोचाइ हो होइन. यो चिज यो कुराहरू चाहिँ अब सिनेमा हेरेर भन्दा नि बढी चाहिँ नहेरेको मान्छेहरूले चाहिँ नहेर्नु भएको मान्छेहरूले चाहिँ उठाउनु भएको क्वेसन जस्तो लाग्छ यो चिज चाहिँ होइन. सिनेमा हेरेको चाहिँ लगभग म पनि सँगै नै गरेर हेरेको छु, धेरै चाहिँ लगभग तपाईँको 90% 95% मान्छेहरूले चाहिँ पब्लिकहरूले चाहिँ होइन राम्रो छ, राम्रो गर्नुभएको छ, पल्जीलाई एक्सन सुट गरेको छ, राम्रो छ है, एक्सन राम्रो गर्नुभएको छ नै भन्नुभएको. यदि उहाँलाई एक्सन सुटै नगरेको भएदेखि, उहाँलाई एक्सन सुहाउँदै नसुहाएको भएदेखि चाहिँ उहाँहरूले त्यति पनि भन्नुहुन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाब किताबमा चाहिँ है. तपाईँलाई लागेको त्यस्तो भनेको आगामी दिन उहाँले एक्सन मुभी गर्दा पनि खासै त्यस्तो उहाँको करियरमा चाहिँ त्यति असर हुने देखिँदैन भनेको, एज एन एक्सन हिरो पनि उहाँले अगाडि आफ्नो करियरलाई बढाउन सक्नुहुन्छ? सक्नुहुन्छ, त्यो चिज त. तपाईँले अब लिनुभयो भने चाहिँ मानौ तपाईँले काम गर्नुभयो भने चाहिँ एज एन एक्सन हिरो उधार्नुहुन्छ कि उहाँलाई लभर बोयका रूपमा चाहिँ पर्दामा प्रेजेन्ट गर्नुहुन्छ? अब यस्तो हो, म त एज अ एक्सन डिरेक्टर नै हो भनेपछि एक्सन हिरोकै हिसाबले नै उतार्छु उहाँलाई चाहिँ. अब लभर भयो भन्दा नि मलाई चाहिँ एक्सनमा नै म यदि मैले गरेँ भने चाहिँ एक्सनमा नै उतार्छु जस्तो लाग्छ है. र ठिक छ, थोरै समीर सरको पनि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई हामी सबैले स्वागत नै गरिरहेछौँ, आम दर्शकले पनि उहाँको फुल फेजको एक्सन डायलग होइन सम्पूर्ण चिज हेर्नलाई आतुर हुनुहुन्छ हजुर. बाह्र गाउँमा तपाईँ पनि पक्कै पनि तपाईँ आफैले पनि भनिहाल्नु भयो, मिहिनेत गरेर आउनु भएको छ, तपाईँ पनि हेर्न आतुर हुनुहुन्छ जस्तो लाग्यो. कस्तो लागिरहेछ? ट्रेलर आयो, गीत आयो, टिजर आइसकेको थियो अगाडि नै होइन, इन्टरभ्यूहरू पनि आइराखेको छ हजुर. यो मुभीलाई अनि समीर भट्टको इन्ट्रीलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? होइन, नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा रियल एक्सन हिरोको आवश्यकता थियो पनि होइन, यो टाइममा ठ्याक्कै उहाँले डेब्यू पनि गर्नुभयो र धेरै राम्रो डेब्यू गर्नुभएको छ अहिले त, जहाँ सोसियल मिडियादेखि लिएर जहाँ जाँदाखेरि नै बाहिर पब्लिकहरूले नै तपाईँको बाह्र गाउँ मात्रै छ क्या, जसरी हाइप बनिरहेछ त्यसरी सिनेमा हलमा पनि चलेर चाहिँ राम्रो रिजल्ट आइदियो भने चाहिँ हाम्रो एक्सन सिनेमा गर्ने, अब जस्तै हामी एक्सन प्याटर्नको सिनेमा गर्ने मान्छेहरूको लागि चाहिँ धेरै राम्रो कुरा हुन्छ. यदि उहाँले गर्ने सिनेमाले मलाई चाहिँ लिन्छ भने त मेरो लागि त धेरै खुसीको नै कुरा हो, किनभने आजसम्म चाहिँ मैले प्रायः जस्तो एक्सनको लागि त अब धेरै नै तयार भएर आउनु भएको छ समीरजी. मैले ट्रेलर पनि हेरिसकेँ, टिजर पनि हेरिसकेँ होइन, अनि भनौँ न उहाँसँग काम गर्नु पाएँ भने चाहिँ म खुसी नै हुन्छु. तपाईँले विराज दाईसँग चाहिँ काम गर्नुभएको थियो कि भएको थिएन? तपाईँ पहिले त रोशन दाईसँग. हजुर, मैले साङ्लोमा काम गरेको थिएँ. मैले साङ्लोमा मैले नै एक्सन गरेको, विराज दाईको साङ्लोमा चाहिँ हजुर काम गरिसकेको हो. कतिको कम्फर्ट हुनुहुन्छ, कतिको त्यो रियल एक्सन गर्नुहुन्छ दाईले चाहिँ? अब विराज दाई त विराज दाई हुनुहुन्छ, विराज दाई त एकदम एक्सनलाई मेहनत पनि गर्नुहुन्छ होइन, सजिलो पनि हुनुहुन्छ, अनि फेरि तपाईँको एक्सन कम्पोजिसन गर्दाखेरि नै उहाँलाई चाहिँ अब त्यस्तो कण्ठ गर्नलाई टिप्नलाई त्यस्तो गाह्रो पनि छैन, सजिलै टिप्नुहुन्छ. फेरि उहाँमा चाहिँ के थियो भने ठ्याक्कै अब हजुरले निकाली नै हाल्नुभयो होइन, साङ्लो भन्ने सिनेमा गर्दै गर्दाखेरि चाहिँ दाइले मलाई साइन गर्नुभयो, विराज दाईले मलाई साइन गर्नुभएको थियो. विराज दाईले साइन गर्दाखेरि चाहिँ मलाई के भन्नुभएको थियो, श्री यसपालि चाहिँ म बडी देखाउँछु है भनेर भन्नुभएको थियो क्या. दाइ र म चाहिँ फेस टु फेस अगाडि नै बसेको थियौँ, विराज दाई र म होइन. अनि त्यसपछि
अनि दाइको बडी हेरेँ मैले, बुढी लगाइरहेको थियो दाइको, होइन बुढी अलिकति लगाइरहेको थियो भने यहाँदेखि हुँदैन बुढी ज्यान चाहिँ नदेखाउने, किनभने सिनेमा फ्लोरमा जानलाई, सुटिङमा जानलाई जम्मा हामीसँग 15 दिन मात्रै टाइम थियो क्या। 15 दिनको अवधिमा चाहिँ दाइले मलाई जिस्केर भन्नुभयो होला जस्तो लाग्यो क्या, बुढी हल्का बुढी लगाइरहेको थियो, अनि स्विम म चाहिँ यसपालि ज्यान देखाउँछु, सिक्स प्याक देखाउँछु, अनि यहाँ दाइ बुढी देखिरहेको छ कहाँ देखाउनुहुन्छ, हुँदैन दाइ, बरु स्यान्डो मात्रै लगाएर एक्सन गर्नु भनेर चाहिँ मैले भनेको थिएँ दाइलाई, होइन हेर न 15 दिन टाइम छ नि भनेर भन्नुभएको थियो। मैले 15 दिनपछि जब मैले फर्स्ट सेड्युल नै हाम्रो साङ्लोको चाहिँ क्लाइमेक्स गरेको हो कि, क्लाइमेक्स गऱ्यौँ क्या हामीले चाहिँ, क्लाइमेक्स गर्दाखेरि चाहिँ अनि ठ्याक्कै त्यो 15 दिनपछि चाहिँ दाइले साँच्चीकै नै 15 दिनमा आफ्नो बडीमा चाहिँ एप्सहरू निकाल्नु भएको रहेछ क्या, अनि त्यो देखेर चाहिँ दाइ देखेर चाहिँ म एकदमै छक्क परेको। दाइमा चाहिँ त्यो जस एकदम डेडिकेट हुनुहुन्छ, मेहनत गर्नुहुन्छ, होइन हुनुहुन्छ, त्यसमा त त्यही रूपमा समीरजीलाई पनि हामीले देखिरहेछौँ, हजुर होइन, पुरा वेल ट्रेन्ड गराएर दाइले इन्ट्री गराउनु भएको छ, हजुर हजुर। जस्तो अब तपाईँले साउथमा पनि इन्ट्री गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ, भोजपुरीमा त गरिराख्नु भएको छ, मैले यस्तो हो, मैले तपाईँको नेपाली सिनेमाभन्दा पहिला चाहिँ मैले भोजपुरी सिनेमाहरू गरेको, भोजपुरी सिनेमा गरिसकेपछि चाहिँ मैले नेपाली सिनेमा गर्न थालेको, अनि सानो बजेटको जस्तो 20-25 करोडको बजेटको चाहिँ मैले हिन्दी सिनेमाहरू पनि गरेको छु एक दुइटा, त्यसमा चाहिँ हजुर यसपटक चाहिँ बाह्रगाउँमा हजुर साउथबाट स्टन सिल्भालाई लिएर आएर विराज दाइले एक्सन गराउनु भएको छ, होइन त्यो के आवश्यक थियो कि के थियो तपाईँको विचार चाहिँ, व्यक्तिगत विचार चाहिँ के हो, उहाँलाई लिएर आउँदाखेरि के चेन्जेस हुने हुन्थ्यो, त्यस्तो चाहिँ उहाँले चाहिँ किन लिएर आउनुभयो तपाईँलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ? होइन अब उहाँले अब एक्सन प्याटर्नको सिनेमाहरू कमै चलिरहेको थियो, होइन चलि नै रहेको थिएन भन्दा नि हुन्थ्यो, अब उहाँहरू आएर काम गरेपछि अलिक डिफ्रेन्ट हुन्छ, अलिक राम्रो हुन्छ भन्ने हिसाबले नै लिएर आउनु भएको होला उहाँले लिएर आउनु चाहिँ। अब मेरो हिसाबले भन्दा नि अब दाइले सिनेमा गरिराख्नु भएको छ भने त दाइको हिसाबको नै कुरा आउँछ, होइन अब दाइलाई त्यसरी लिएर आउनु भयो, अब आवश्यकता भएर नै लिएर आउनु भएको जस्तो लाग्छ मलाई त, मलाई नै त्यही लाग्छ। त्यो टेलर टिजर हेर्दा त्यस्तो देखिन्छ, बाहिरबाट ल्याएको मान्छेले काम गरेको जस्तो, होइन त्यो हामीले साउथमा अहिले सबैको त दिमाग त साउथ नै भन्ने त छ, होइन त्यो चिज देखिन्छ फिल्ममा, ठिक छ, राम्रै देखिरहेछ, देख्नु त राम्रै देखिन्छ। हो मलाई त के लाग्छ भने यो विषयलाई चाहिँ के लाग्छ, यो विषयमा चाहिँ के लाग्छ भने अब जसरी काम गर्ने हाम्रो बानी छ होइन हजुरको, एउटा सानो बजेट हुन्छ कि उहाँहरू भनेको 200 करोड 300 करोडको सिनेमा गर्नुहुन्छ उहाँहरूले, होइन हाम्रो भनेको चाहिँ कस्तो छ भने हामी 2 करोडको सिनेमा गर्छौँ म्याक्सिमम्, भनेको मैले अहिलेसम्म गरेको सिनेमा भनेको 2-3 करोडको हुन्छ क्या, त्यो पनि 2-3 करोडको सिनेमा पनि 1-2 मात्रै परेको छ, धेरै परेको पनि छैन क्या, त्योभन्दा कम बजेटको सिनेमा हुन्छ क्या। अब त्यो अनुसारको अब त्यो त्यो जसरी उहाँहरूले जसरी काम गर्नुहुन्छ र हामीहरूले जसरी काम गर्छौँ, होइन उहाँहरूको काम गराइ र हाम्रो काम गराइमा चाहिँ जमिन आसमानको नै फरक छ क्या। मलाई लाग्छ जति पैसामा हाम्रो सिनेमा बन्छ त्योभन्दा बढी पैसा त उहाँहरूको वर्कसपमा सकिन्छ क्या, उहाँहरूलाई ल्याएर चाहिँ उहाँहरूको जसरी नै बजेट खर्च गर्न सकिन्छ भने त 100% स्योर नै त्योभन्दा हाम्रोभन्दा धेरै गुणा राम्रो रिजल्ट निकाल्नु नै हुन्छ, होइन तर हाम्रो बजारमा ल्याएर हाम्रो तरिकाले एक्सनमा खर्च गरेर चाहिँ उहाँहरूसँग हामीले खासै त्यस्तो नयाँ एप्रिसिएट गर्नु भनेको चाहिँ गाह्रै छ जस्तो लाग्छ कि मलाई चाहिँ, मार्केटको हिसाबले बजेटको हिसाबले पनि त्यो चिजलाई चाहिँ म्याच गर्न सक्दैनौँ भन्ने कुरा रह्यो त भन्नुभयो, होइन जस्तो अब आगामी प्रोजेक्ट चाहिँ तपाईँको के छ, कुन कुन मुभी गर्दै हुनुहुन्छ? अब जेरी अन टपको लागि कुरो भइरहेछ, होइन हिजो अस्ति भर्खर मैले कर्मा साइन गरेको छु, कर्मा चाहिँ हाम्रो सौरभ चौधरीजीको हो, जसले अगस्त्यमा गर्नुभएको थियो, हजुर त्यो चाहिँ तपाईँको फुल अन एक्सन सिनेमा हो, अब दसैँ तिहार पछि स्टार्ट हुन्छ होइन, त्यसको लागि अब मेरो तयारी चाहिँ अबको तयारी चाहिँ त्यसको लागि हुन्छ। भनेको जेरी अन टप चाहिँ कस्तो हो, त्यो त्यसमा चाहिँ फुल अन एक्सन हुन्छ कि अथवा जेरी अन टप भनेको त एक्सन छँदै छैन, जो थ्रिलहरू चाहिँ छ त्यसमा, ट्रिटमेन्टहरू चाहिँ छ, त्यस्तो त्यस्तो एक्सन त्यस्तो वर्कसपहरू पनि भइराखेको छ, होइन त्यस्तो जेरी अन टपको लागि त खासै वर्कसप चाहिँदैन, त्यो त्यस्तो एक्सन नै छैन, एक्सन भन्नाले त्यस्तो बी एक्सन छैन, ट्रिटमेन्टहरू चाहिँ छ, थ्रिलहरू चाहिँ छ त्यसमा, अब त्यो चिजहरूको लागि त वर्कसप त्यस्तो वर्कसप गर्नै पर्छ भन्ने चाहिँ छैन त्यसको लागि चाहिँ।
अब तपाईले काम नगरेको हिरोलाई नेपाली फिल्म क्षेत्रमा चाहिँ को छन् त्यस्तो एकजना यो मान्छेलाई चाहिँ म यो खालको रूपमा चाहिँ एक्सन गराउन सक्थे यदि पाए भने त्यस्तो कोही हिरो छन्? मैले काम नगरेको मान्छे अब अहिलेको टाइमलाई हेर्ने हो नि त समीर नै हो। समीरलाई चाहिँ धेरै राम्रो काम गराउन सक्छु जस्तो चाहिँ लाग्छ क्या लाग्छ है लाग्छ। अर्को भनेको चाहिँ फेरि हाम्रो अनमोलजीसँग चाहिँ मलाई काम गर्नु इच्छा छ फुल अन एक्सन मुभीमा। फुल अन एक्सन उहाँलाई त्यो लुक्समा उतार्न सक्नुहुन्छ तपाईँले? सक्छु म गराउँछु। बिचमा एउटा क्री पनि गर्नुभएको थियो उहाँले होइन? हजुर त्यसमा चाहिँ अलिकति फिल्मले राम्रै हाइप लियो तर एक्सन रूपमा चाहिँ उहाँले अगाडि बढाउन सक्नु भएन करियरलाई। फेरि ब्याक टु लभर बोयका रूपमा नै टु बी कन्टिन्यू गरिराख्नु भएको छ भनेको अनमोलजीलाई चाहिँ तपाईँले फुल अन एक्सन हिरोको रूपमा पनि उतार्न सक्नुहुन्छ र उतार्ने इच्छा पनि छ तपाईँ? इच्छा छ उतार्न सक्छु भन्दा नि मलाई उहाँसँग इच्छा छ भन्ने इच्छा चाहिँ उहाँसँग चाहिँ छ मलाई। हुन्छ श्रीजी, तपाईँको करियर अझ एकदम द्रुत गतिमा अगाडि बढोस् होइन, नेपाल मात्र होइन भारतमा पनि तपाईँले जुन स्थान बनाइराख्नु भएको छ त्यो अझ माथि पुगोस् हामी कामना पनि गर्छौँ। फेरि जोडिनेछौँ तपाईँसँग। समयको लागि आभार व्यक्त गर्छु। जसले भिडियो हेरिराख्नु भएको छ दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई अब नेपाली सिनेमा हेर्नु अब बाह्र गाउँ हुँदैछ, बाह्र गाउँलाई हेरेर माया गरिदिनु सबैजनाले होइन, एक्सन सिनेमाहरूलाई नि माया गरिदिनु जसरी कमेडी सिमा सि कमेडी मुभीहरू रियालिटी मुभीहरूलाई जसरी माया गरिदिइराख्नु भएको छ। अबको दिनमा राम्रो राम्रो एक्सन मुभीहरू आइरहेको छ, यदि मुभी राम्रो छ भने चाहिँ एक्सन मुभीलाई पनि साथ सपोर्ट र माया गरिदिनु होला भनेर भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।